सरकारी सेवा प्रवाह सुस्त भइरहेको गुनासो बढ्दै जाँदा बाँकेमा स्थानीय प्रशासनले सरकारी कार्यालयबाट हुने कामको अभिलेख राख्न थालेको छ हरेक महिनाको अभिलेख हेरेर रा सबैभन्दा राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने प्रशासनको नीति छ त्यसैले सरकारी कार्यालयबाट हुने सेवा प्रवाह र सुशासनमा सुधार होला त एक सरकारी निकाय छन् तीमध्ये भन्दा बढी विकास निर्माण कार्यसँग सम्बन्धित छन् तर अधिकांश कार्यालयले योजना अनुरूप विकास रकम खर्च गर्न नसकेको देखिएपछि जिल्ला प्रशासनले कामको अभिलेख राख्ने र राम्रो गर्नेलाई पुरस्कृत गर्ने निर्णय गरेको हो अधिकांश समय ढिलासुस्ती गर्ने र आर्थिक वर्ष सकिने बेला मात्रै विकास निर्माणका कार्य सुरु गर्ने सरकारी परम्परा तोड्ने लक्ष्य छ यो महिना यो कार्यले प्रमुख भौतिक प्रगति वित्तीय प्रगति राम्रो गरेर पुरस्कृत भयो अब म परि फेरि अर्को महिना मैले गर्नुपर्छ भन्ने एउटा प्रतिस्पर्धा पनि होस् र अर्को राम्रो काम गर्ण काम गरेको मान्छेले एउटा आत्मसम्मान पनि पाओस् सबैको सामु चाहिँ पुरस्कृत हुँदाखेरि भन्ने एउटा चाहिँ मनसाएको साथ गरिएको छ विकासे कार्यालयको कामको मूल्याङ्कन गर्न कोष लेखा नियन्त्रण कार्यालयका प्रमुखकोष संयोजकत्वमा मूल्याङ्कन समिति गठन गरिएको छ सरकारी निकायले उन मा का मा कुन महिनामा विकासका काम र बजेट कति खर्च गरे त्यसका आधारमा उत्कृष्ट कर्मचारी र कार्यालय छनौट गरिनेछ मुख्य वेटेज चाहिँ तपाईँ कुन कार्यालयले कति वित्तीय प्रगति गर्यो त्यो आँकडा चाहिँ हामीले उपलब्ध गराउँछौँ कार्यालयपरको बैठकमा र त्यही आधारमा चाहिँ र अन्य केही अरू थप आधारहरू तोकेर जुन कार्यालयको कार्य सम्पादन प्रतिशत बढी आउँछ त्यो कार्यालयलाई पुरस्कृत गर्ने बाँके जिल्लाकै अवस्था हेर्ने हो भने यो आर्थिक वर्षमा विकास निर्माणका लागि सङ्ग्रह प्रदेशको घरि नौ अर्ब एकासी करोड पैँतिस लाख बत्तिस हजार अन्ठानब्बे रुपैयाँ बजेट छ तर काम अहिलेसम्म बाहन्न दशमलव उनान्सय प्रतिशत भएको छ केही राम्रा र रा इमान्दार बाहेक अधिकांश सरकारी सेवा प्रवाह सुस्त हुने गरेको आम जनगुनासो छ विकास निर्माणका काममा त झन् मिलेमतो र भ्रष्टाचारले विकास र सुशासन कमजोर छ यस्तो अवस्थामा बाँके प्रशासनले थालेको पहलले कस्तो परिणाम देला त्यो केही समयमा देखिन थाल्नेछ कान्तिपुर समाचारका लागि सविताजी शिका साथ जे पाण्डे नेपालगञ्ज बाँके